वेलकम ब्याक फेरि पनि उपस्थित भइसकेको छु तपाईँको साथमा विजय अफिसियल र आज चाहिँ सिम्पली म चाहिँ तपाईँहरूलाई के को बारेमा भन्न जाँदैछु भने चाहिँ तपाईँहरूले चाहिँ कसरी चाहिँ आफ्नो जुन रहेको हुन्छ तपाईँहरूको इयरफोन होइन त्यो आइफोनमा कनेक्ट गर्दाखेरि चाहिँ कसरी त्यो साउन्ड प्रब्लम आउँछ कहिलेको तपाईँहरूको साउन्ड चाहिँ क्लियर आउँदैन अथवा सानो आउँछ त्यसलाई चाहिँ कसरी सल्भ गर्ने है अथवा त्यो कसरी बनाउने त्यो कुरा म तपाईँहरूलाई भन्न जाँदैछु। त्यसको लागि चाहिँ सुरुमा तपाईँहरूले सेटिङमा जानु होला र सेटिङमा गएर चाहिँ तपाईँहरूले सिधै हेर्ने गर्नुहुन्छ तपाईँहरूले होइन तपाईँहरूले हेर्नुहुन्छ कि त्यहाँ चाहिँ अडियो हेर्नुहुन्छ त अडियो चाहिँ साउन्डमा नजानु होला तपाईँहरू जानु होला जेनरलमा त्यसपछि गएपछि चाहिँ तपाईँहरूले यहाँ चाहिँ देख्न सक्नुहुन्छ एसेसिबिलिटी भनेर त्यो अप्सनमा क्लिक गर्नु होला र सिम्पली त्यहाँ गइसकेपछि चाहिँ तपाईँहरूले गर्नुपर्ने छ आफ्नो चाहिँ यहाँ चाहिँ तपाईँ डाउन जानुपर्ने छ लास्टतिर र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हियरिङ र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो तपाईँहरूको मेमो चाहिँ यो अन गर्नुपर्ने छ र यो नोइज क्यान्सलेसन यदि अफ छ भने चाहिँ तपाईँहरूले यसलाई चाहिँ अफ गर्नुपर्ने छ है अन छ भने चाहिँ अनि हियरिङ क्यापेबिलिटी यदि तपाईँहरू राम्रोसँग सुन्नु भने चाहिँ यो हियरिङ क्यापेबिलिटीलाई चाहिँ अन गर्नु होला र यति गरेर तपाईँहरूले स्विच अफ र अन गर्नुभयो भने चाहिँ तपाईँहरूको प्रब्लम चाहिँ साउन्ड प्रब्लम जुन रहेको हुन्छ इयरफोनमा होइन इयरफोन लगाउँदा त्यो प्रब्लम चाहिँ अवश्य नै सल्भ हुनेछ। हस्त साथीहरू आजलाई यति नै कस्तो लाग्यो भिडियो कमेन्ट गरेर भन्नु होला होइन। किप वाचिङ बाई बाई जय नेपाल। All people like bye-bye, connected to my dream like Wi-Fi. Future me sing a high five, I'm shooting for the stars like sci-fi. Kalpanako this battle, no China dollar. Got a date with destiny, in an hour let me call her. Bro, row your boat, gently down in water. Life is but a dream, so sapana pura gora. Over the cat in a trainer, Kusima mat in a trainer. Garu top on day man. बाटो छाड्दिने होइन।